नमस्कार एक पाउको जिब्रो फाल्नुभन्दा एक धार्नीको टाउको हल्लाउनु नै जाति यो त चुटकिला भयो दर्शक महानुभावहरू चुटकिला भन्यो भनेर यो मान्छे पछि गएर ठुलो मान्छे बन्छ भनेर नसोच्नु भए हुन्छ मैले आजको यो भिडियोमा प्रस्तुत गर्न खोजेको कुरो के हो भनेदेखि जिब्रो जो प्यार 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 कराइरहन्छ कतिको कतिको जिब्रो कालो अनि कतिको जिब्रो नकालो हुन्छ कालो, कालो जिब्रो भएको मान्छेले सराप्यो भने अथवा गाली गर्यो भने लाग्छ भनेर पनि भन्छन् कतिको जिब्रो दुईवटा हुन्छ अथवा बिचमा फाटेको जस्तो हुन्छ जसलाई दुई जिब्रे जसला भनिन्छ जसले यताको कुरा उता उताको कुरा उता उताको उता कुरा यता गर्ने गर्दछ तपाईँले आफ्नो जिब्रो कस्तो छ भनेर राम्रोसँग हेर्नु भएकै छ होला ऐनामा विश्वमा सबैभन्दा लामो जिब्रो भएका मान्छे पनि छन् र कतिपय व्यक्तिहरूको जिब्रोमा समस्या हुनाले जिब्रो काट्नु परेको घटनाहरू पनि बाहिर आएका छन् जिब्रोमा क्यान्सर हुनाले पनि जिब्रो काट्नुपर्ने कारणहरू हुन्छन् तर यहाँ प्रेमिकाले आफ्नो बोयफ्रेन्डलाई एउटी केटीले एउटा आफ्नो बोयफ्रेन्ड जोसँग करिब करिब बिछोड भइसकेको थियो उनलाई बोलाइन् र म तिमीसँग अन्तिमचोटि चुम्बा लिन चाहन्छु अथवा किस खान चाहन्छु एकचोटि चुम्बन गरेर छुटौँ भनिसकेपछि ती प्रेमिका जो केटा साथी हुन् केटी साथीको उनको जिब्रो चुम्बन गर्ने सिलसिलामा चील छिनाइदिन्छन् त्यो पनि टोकेर एकैछिन सोच्नुहोस् त तपाईँको कसैसँग माया बस्यो पक्का पनि माया बसेको हुनुपर्छ अनि त्यही माया सफल रूपमा अगाडि बढेको छ भने तपाईँ मायामा हुनुहुन्छ अनि त्यसलाई अझै सफल बनाउनु भएको छ भने तपाईँ विवाहमा हुनुहुन्छ र विवाह सफल भएको छ भनेदेखि तपाईँ भाग्यमानी हुनुहुन्छ तर तपाईँले माया जोसँग गर्नुभयो उसँगको माया टिकेन भनेदेखि तपाईँको सम्बन्ध बिग्रिएको हुनसक्छ अथवा तपाईँको बिछोड भएको हुनसक्छ बिछोडको पीडाले मान्छेलाई गाल्नुसम्म गाल्छ बिछोडका थुप्रै गीतहरू पनि छन् यतिखेर गीततिर नलागिकन ती प्रेमी प्रेमिकाको बारेमा तपाईँलाई सुनाउँछु जसले आफ्नो प्रेमिकाको जिब्रो छिनाइदिन् त्यो पनि बिछोड भएको अथवा ब्रेकअप भएको रिसमा आवेशमा झोकमा अनि जसले जिब्रो छिनाइदिन् तिनलाई प्रहरीले पक्राउ गरेको छ दर्शक महानुभावहरू ती जोडीको दुई हजार सोह्रमा पहिलोपटक ब्रेकअप भएको थियो त्यो पनि दुईचोटि पक्का पनि यो ब्रेकअप र लभको कुरामा जाँदाखेरि एकचोटि ब्रेकअप भइसकेपछि फेरि पनि उनकै यादले सताउने र फेरि फोन गर्ने म्यासेजमा कुरा गर्ने फेरि भेट्ने अब हामी नछुटाउन ल भन्ने पनि धेरै हुनुहुन्छ अनि ब्रेकअप गरेर विवाह गर्ने अनि विवाह गरिसकेपछि फेरि ब्रेकअप भयो कि प्रेमिकासँग पल्किनेहरू पनि कति हुनुहुन्छ होला कतिले ब्रेकअप भइसकेपछि ललाई फकाइकन प्रेमिकालाई बोलाएर दुई जिउकी बनाएर भागेका छोडेका पनि घटनाहरू कहिलेकाहीँ बाहिर आउँछन् तर यहाँ भने केटीले केटालाई जो उनका प्रेमिका थिए ब्रेकअप भइसकेपछि एकचोटि म तिमीसँग अन्तिम पटक किस गर्न चाहन्छु भनेर किस गर्ने सिलसिलामा जिब्रो नै छिनाइदिएकी छिन् तपाईँको जिन्दगीमा त्यस्ता घटनाहरू नघटुन् तपाईँ सजग रहनुहोला भनेर पनि हामीले यो भिडियो प्रस्तुत गरेका हौँ ब्रेकअप भइसकेपछि टोटल्ली टाढा रहनु नै उत्तम हुन्छ लाभदायक हुन्छ हाम्रो विचारमा दर्शक महानुभावहरू स्पेनको राजधानीमा आफ्नो पूर्व प्रेमिकासँग ती केटीले एकचोटि म हजुरसँग अन्तिम पटक भेट्न चाहन्छु र किस गर्न चाहन्छु भनेर बोलाएकी थिइन् बोलाइसकेपछि ती केटा जसले उनलाई धेरै माया गर्थे ती केटी जसले उनलाई धेरै माया गर्थिन् मायामा ठिकै छ त अन्तिम पटक भेटेर एक किस खाँदाखेरि के नै बिग्रन्छ भनेर केटा केटीले बोलाएको ठाउँमा पुग्छन् तर त्यसपछि उनीहरू अङ्गालोमा बेरिन्छन् अँगालोमा बेरिसकेपछि किस गर्ने सिलसिलामा ती केटीले ती केटालाई यसरी किस गर्छिन् यसरी किस गर्छिन् कि उनको त्यो किस गर्दाखेरि जिब्रो टोकेर टुक्रा पारिदिन्छन् जिब्रो निकै संवेदनशील हाड नभएको जिब्रो भनिन्छ नि अझ नेपालीमा त हार्ड नभएको जिब्रो लटपटिन्छ नि भन्नेहरू पनि धेरै छन् अरूको कुरा काटेर अथवा झुट बोलेर पछि सच्याउने उपाय हो दर्शक महानुभावहरू हड्डी नभएको जिब्रो ती प्रेमिकाले टोकिसकेपछि दुई टुक्रा हुन्छ र दुई टुक्रा भइसकेपछि ती केटाले पुलिस केस गर्छन् केही वर्ष अगाडि उनीहरूको ब्रेकअप भइसकेको थियो अन्तिम पटक चुम्बन गर्ने केटीको इच्छालाई पुर्याउन आएका केटाले आफ्नो जिब्रो गुमाउनु परेको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन् ती प्रेमी जसले प्रेमिकाको कारणले जिब्रो गुमाए उनले पुलिस केस गरे र पुलिस केसमा ती केटी प्रेमिकाले पुलिसलाई यस्तो खालको बयान दिएकी छिन् मलाई घाँटी थिचेर मार्ने प्रयास गरेको हुनाले उनको जिब्रो मैले टोकेको हुँ दर्शक महानुभावहरू यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि कसैलाई घाँटी थिचेर मार्ने प्रयास गर्दा मान्छेले जिब्रो निकाल्छ कि निकाल्दैन पक्का पनि घाँटी थिचेर निकाल्नको लागि जिब्रोको आवश्यकता पर्छ कि पर्दैन घाँटी त हातले थिच्ने हो जिब्रोले थिच्ने त होइन अनि घाँटी थिचेर कसैले मार्ने प्रयास गर्छ भनेदेखि घाँटी थिचिसकेपछि मुखमा उसले कसरी किस गर्छ अथवा कसरी उसले जिब्रो निकालेर केटीको मुखमा केटीको मुखसम्म पुर्याउन सक्छ र अनि घाँटी थिच्दाखेरि जसको घाँटी थिचिन्छ उसले त दारापोक किट छ त होइन र उसले मुखमा मुख, मुख जोडेर जिब्रो केटाको जिब्रो कसरी टुक्रा बनाउन सक्छ यी केटीको बयान नै गलत रहेको छ यिनको नियत नै बदला लिने देखिन्छ हुन त त्यहाँको पुलिसले अनुसन्धान गरिरहेको छ अनुसन्धानले के निष्कर्ष निकाल्छ त्यो भने केही समयपछि बाहिर आउला नै सामाजिक सञ्जालमा तर पनि केटीले आफ्नो बच्ने उपायको लागि केटाले घाँटी थिचेको र घाँटी थिच्दाखेरि आफ्नो ज्यानै जाने, जाने अवस्थामा उनको जिब्रो टोकिदिएको बताएकी छिन् दर्शक महानुभावहरू घाँटी थिच्दा नाकमा टोक्न सक्छिन् अथवा ओठमै टोक्न सक्लिन् अथवा च्यापुमा टोक्न सक्लिन् अथवा हातमा टोक्न सक्लिन् तर मुखभित्र रहेको जिब्रो कसरी टोक्छिन् केटाले के जिब्रो निकालेर घाँटी थिच्नु पर्यो मेरो जिब्रो टोक भनेर त्यस्तो भएको जस्तो मलाई चाहिँ लाग्दैन तपाईँलाई कस्तो लाग्छ अनि मान्छेको जीवनमा यो माया पिरतीले कतिको घरबास उजाड दिएको छ कतिको घरबासलाई स्वर्ग बनाइदिएको छ कतिको नर्को बनाइदिएको छ माया पिरतीमा हरेक कुरा जायज हुन्छन् भनेको कुरा चाहिँ यो समाचार सुन्दाखेरि यो समाचार प्रस्तुत गर्दा यो भिडियो प्रस्तुत गर्दा मलाई हो जस्तो लाग्छ किनभने मायामा परिसकेपछि छुटेकी मायालुले एकपटक भेटेर किस गर्ने चाहना राखेकै का कारणले ती युवक केटीले बोलाएको ठाउँमा पुगेका हुन् अन्यथा उनी आफ्नो बाटो लागिसकेका थिए र आजभन्दा तिन चार चार वर्ष अगाडि र आजभन्दा चार वर्ष अगाडि उनीहरूको दुईचोटि ब्रेकअप भइकन फेरि जोइन भएको थियो दर्शक महानुभावहरू यो भिडियोको मुख्य उद्देश्य के हो भने तपाईँको कसैसँग माया बसेको छ सफल होस् शुभकामना केही गरी मायामा ब्रेकअप भयो लभमा ब्रेकअप भयो भनेदेखि ब्रेकअप भइसकेपछि फेरि तपाईँ प्रेमिकालाई भेट्न नजानुहोला यदि जानुभयो भने तपाईँको केटी प्रेमिका अथवा केटीको केटा प्रेमिकाले कुनै न कुनै खालका त्यस्ता जालहरू बुनेका हुन सक्छन् जुन जालमा तपाईँ पर्नुभयो भने तपाईँलाई फसाद पर्न सक्छ हो मायाको आगो लागिसकेपछि दुवैलाई लाग डढाउन पनि सक्छ एकजनालाई मात्रै डढाउन पनि सक्छ माया विरतीमा मान्छेले ज्यानै दिएका छन् ज्यानै लिएका छन् ज्यान दिनु र ज्यान लिनु कानुनी रूपमा नेपालमा ठुलो अपराध र दुनियाँमा पनि अपराध मानिन्छ त्यसैले माया जसरी बसेको थियो यदि दुवैजनाको मन मिल्दैन भनेदेखि सर सल्लाहले सर सरल रूपले छुट्टिनु ब्रेकअप गर्नुलाई उत्तम उपाय मानिन्छ ब्रेकअप गरिसकेपछि भेट्न जाँदा विभिन्न प्रकारका घटनाहरू हुने गरेका छन् कतिले साथीभाइ उठाएर कुटपिट गर्ने कतिले ज्यानै माथि हमला गर्ने भनेदेखि आजको यो भिडियोमा तपाईँले थाहा पाइहाल्नुभयो जिब्रो जसको कारणले मान्छे बोल्न सक्छ जसले स्वाद लिने गर्छ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भन्दा पनि फरक पर्दैन जिब्रो केटाको त्यही छिनाइदिएकी छिन् प्रेमिकाले रिसको झोकमा अथवा ब्रेकअप भएको झोकमा जिब्रो नै छिनाइदिएकी छिन् दर्शक महानुभावहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो ब्रेकअप भइसकेपछि तपाईँ पनि सजग रहनुहोला भेट्न नजानु होला भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस् नमस्कार